यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। प्रिय मित्र, आज म तपाईहरुको बेसमा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 34 पदसम्म बताइएको एउटा महत्त्वपूर्ण घटनाको बारेमा चर्चा गर्न चाहन्छु। यो बाइबलको खण्ड मत्तीको पुस्तक अनि लुकाको पुस्तकमा पनि बताइएको छ। यसको बारेमा हामी त्यहाँ पनि भेट्न सक्छौं। तर मलाई चाहिँ मर्कुसको पुस्तकमा जुन प्रकारले लेखिएको छ त्यो भाषा शैली एकदमै मलाई मन परेको छ। त्यसकारण चाहिँ म मर्कुसको पुस्तकबाट यो घटनालाई बताउन चाहन्छु। यहाँ भएको घटना यस्तो प्रकारको छ कि ठूलो भिडले प्रभु येशू ख्रीष्टलाई पछ्याएको छ। मानिसहरू ठेलमठेल गरेर उहाँको शिक्षा सुन्नलाई तछार मछार गरिराखेका छन्। ठूलो भिड, भयंकर भिडले उहाँलाई पछ्याइराखेको छ र उहाँको शिक्षा सुन्नलाई थुप्रै मानिसहरू वरिपरिबाट जम्मा भएर ठेलमठेल गरेर एकले अर्कालाई ठेल्दै अनि उहाँलाई पछ्याइराखेको छ। त्यही शहरमा एकजना स्त्री छन्। त्यहाँ यो घटनाको एउटा मुख्य पात्र भनेको त्यो स्त्री हुन्। अनि त्यो स्त्री 12 वर्षदेखि रगत बग्ने समस्याले पीडित त्यो स्त्री छन् र उनले चाहिँ थुप्रै किसिमको प्रयासहरू, उपचारको पद्धतिहरू, वैद्यहरूलाई देखाइन विभिन्न किसिमको उपचारको पद्धतिहरू अपनाएर पनि त्यो स्त्रीलाई ठीक भएको थिएन। उनीसँग भएको सबै धन सम्पत्ति सिद्धियो उपचार गर्दा गर्दै, तर पनि उनको रोग चाहिँ निको भएन। तर एक दिन उनले येशूको बारेमा सुनिन् र मनमा नै आफ्नो हृदयमा एउटा विश्वास जगाइन्। उनले भनिन्, येशूको वस्त्र मात्र छोयो भने पनि मेरो रोग निको हुनेछ। त्यसपछि येशू भएको ठाउँतिर उनी गइन् र ठूलो भिड थियो। त्यहाँ ठूलो भिडले प्रभु येशूलाई घेरिराखेको थियो। त्यसपछि उनी भिडको पछिल्लातिरबाट भिडलाई छिचोल्दै उहाँलाई भेट्ने कोसिस गर्न थालिन्। मलाई यस्तो लाग्छ कि 12 वर्षसम्म रगत बगेको कारण, 12 वर्षसम्म कमजोर भएको कारण सम्भवतः त्यो स्त्री चाहिँ कमजोर थिइन् होला अनि शारीरिक रूपमा एकदमै शिथिल थिइन् होला। यद्यपि सरसफाइको कारण त्यो स्त्री चाहिँ एउटा दुर्गन्ध चाहिँ फैलिराखेको थियो होला। सम्भवतः लगातारमा 12 वर्षदेखि रगत बगेको कारण उनी शारीरिक रूपमा पनि त्यत्तिकै चाहिँ अस्वस्थ थिइन् होला। एकदमै गाह्रो अवस्थामा पनि त्यो भिडलाई छिचोल्दै उनले पछाडिबाट जान्छन् र येशूको चाहिँ वस्त्र छुन्छन्। त्यसपछि तुरुन्तै प्रभु येशू ख्रीष्टले आफ्नो शरीरबाट शक्ति बाहिर गएको महसुस गर्नुहुन्छ र भन्नुहुन्छ, मलाई कसले छोयो? त्यसपछि उहाँको चेलाहरूले प्रभु येशू ख्रीष्टलाई भन्दछन्, यति ठूलो भिडले तपाईलाई चाहिँ ठेलमठेल गरेको थाहा छ, तपाईलाई चाहिँ धकेल गरेर तपाईलाई घेरिराखेको थाहा छ, तर पनि तपाई भन्नुहुन्छ कसले मलाई छोयो? तर येशूले भन्नुहुन्छ, होइन, कसैले मलाई छोएकै हो। त्यसपछि त्यो स्त्रीले आफ्नो समस्यालाई अझ लुकाइराख्न सकिनन् र येशूको अगाडि आएर घोप्टो परेर बताउँदछन्। जे कुरा भएको थियो त्यो कुरा बताउँदछन्। त्यसपछि येशूले भन्नुहुन्छ, तिमी नडराऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग घर जाऊ, तिम्रो रोग चाहिँ निको भएको छ। प्रियहरू, यो अचम्मको कुरा प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। नडराऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग घर जाऊ र तिम्रो रोग निको भएको छ। यद्यपि चाहिँ त्यो समयमा येशूको बारेमा त्यति स्पष्ट रूपमा नबुझे तापनि, येशूको बारेमा स्पष्ट रूपमा नसुने तापनि, त्यो स्त्रीले आफ्नो हृदयमा जगाएको विश्वास, त्यो बलियो विश्वासलाई हामी महसुस गर्छौं भने, त्यसको बारेमा हामी चर्चा गर्छौं भने, त्यो कुराले चाहिँ तपाई र मलाई एकदमै आशिषित तुल्याउँदछ। येशूको म अगाडि जानेछु अनि त्यसपछि म प्रार्थना गर्नेछु, येशूलाई मेरो रोग निको पार्दिनुस् भनेर भन्नेछु। यो खालको उनले चाहिँ विचार गर्दै गरिनन्। मात्र एउटा कुरा मात्र उनले विश्वास गर्दैछन्, येशूको मैले वस्त्र मात्र छोए भने पनि मेरो रोग चाहिँ
निको भइहाल्नेछ। येशूको लगाएको लुगा मात्र मैले छोयो भने पनि मेरो रोग चाहिँ निको भइहाल्नेछ। प्रियहरू, त्यो स्त्रीको त्यही विश्वासले गर्दा जस्तोसुकै बाधाहरू आए तापनि ठुलो भिडलाई छिचोल्दै ठुलो भिडलाई ठेलमठेल गरेको भिडलाई छिचोल्दै उनी जान्छन् र यसको वस्त्र छुँदैछन्। त्यसपछि यसले भन्नुहुन्छ, न डराऊ, तिमी शान्तिसँग घर जाऊ, तिम्रो रोग चाहिँ निको भएको छ। उनको विश्वासले उनलाई निको पारेको छ। येशूले भन्नुभएको छैन, हो ठिकै छ, तिमीले मेरो वस्त्र छोयौ, अब प्रार्थना गर, मेरो नाउँमाथि विश्वास गर, अब मलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर, त्यसपछि पश्चाताप गर, पानीको बप्तिस्मा ल्याऊ, यो गर उ गर, त्यसपछि चाहिँ विभिन्न कुराहरू गर, त्यसपछि तिम्रो रोग चाहिँ निको हुनेछ भन्ने यो खालको चाहिँ औपचारिकताहरूको बारेमा येशूले चर्चा गर्नु भएन। उहाँले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो समयमा प्रभु येशूको संसारमा हुने समयमा थुप्रै रोगी र बिरामीहरूलाई उहाँले निको पार्नुभयो र उहाँले महत्वपूर्ण कुरा के भन्नुभएको छ भने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रियहरू, आज कतिपटक हामी चाहिँ प्रभु येशू ख्रीष्टको महानतामाथि, उहाँको आश्चर्य कर्म गर्न सक्ने शक्तिमाथि, उहाँले चाहिँ अचम्मको काम गर्न सक्ने शक्तिमाथि हामी धेरै पटक चाहिँ हामी शंका गर्दछौं। के साँच्चै येशूले मलाई निको पार्नुहुन्छ? के साँच्चै येशूले मेरो रोगबाट मलाई मुक्त गर्न सक्नुहुन्छ? विभिन्न प्रकारको शंका र उपशंका हामी उब्जाउँदछौं। त्योभन्दा अगाडि हामी यो बिर्सी पठाउँदछौं कि हामीले उहाँप्रति कति ठूलो विश्वास गरेका छौं। के साँच्चै हामीले चाहिँ हाम्रो रोग निको हुनको लागि चाहिने विश्वास, पर्याप्त विश्वास के हामीमा छ? अथवा हाम्रो विभिन्न समस्याहरू, विभिन्न संघर्षहरू, विभिन्न अप्ठ्यारो परिस्थितिहरूमा हामी चाहिँ पार हुन सक्ने विश्वास के हामीसँग छ? यो खालको कुराहरू हामी नजरअन्दाज गरी पठाउँदछौं। यो खालको कुराहरूलाई हामीले चाहिँ विचारै गर्दैनौं। हामी उहाँमाथि गर्नुपर्ने विश्वास प्रति हामी शंका गर्दछौं। प्रियहरू, त्यो स्त्रीलाई जब विचार गर्दछौं भने, त्यो स्त्रीको बारेमा जब हामी हेर्दछौं भने लगातार रूपमा त्यो भिडलाई छिचोल्दै जस्तोसुकै समस्याहरूलाई पनि छिचोल्दै जान्छन् र पछाडिबाट केही पनि गर्दैनन्, मात्र येशूको वस्त्र मात्र छुन्छन्। एउटा उहाँले लगाउनु भएको वस्त्रको एउटा छेउ मात्र छुँदैछन् र उनको रोग निको भएको छ। त्यो खालको विश्वास आजको यो पुस्ताको पेशमा परमेश्वरले, प्रभु येशू ख्रीष्टले खोजिराख्नु भएको छ। तपाईँ र मलाई धेरै शंका हुँदछ, के येशू साँच्चै हुनुहुन्छ? के येशूले साँच्चै मानिसलाई निको पार्नुहुन्छ? के येशूले साँच्चै बचाउन सक्नुहुन्छ? के साँच्चै येशूमा मात्र जीवन छ? येशूमा मात्र मुक्ति छ? के साँच्चै येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ? यी कुराहरूमा शंका र उपशंका हुँदछन्। यी कुराहरूमा हामी विभिन्न किसिमको प्रमाणहरू, विभिन्न किसिमको व्याख्या र विश्लेषणहरू हामी गर्दछौं। विभिन्न किसिमको वाद विवादमा हामी उत्रिदछौं। प्रियहरू, तपाईको सबै प्रश्नहरू, तपाईको हृदयमा बाइबल प्रति, प्रभु येशू ख्रीष्ट प्रति जागेका विभिन्न सबै प्रश्नहरूको उत्तर चाहिँ मसँग सबै प्रश्नको उत्तर छ भनेर म तपाईहरुको बीचमा भन्न सक्दिन। यद्यपि मैले लगातार म तपाईहरुलाई के भन्न चाहन्छु भने प्रभु येशू ख्रीष्टलाई प्रयोगशालामा राखेर उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर म वैज्ञानिक रूपमा तपाईहरुलाई प्रमाण पनि दिन सक्दिन। उहाँलाई टेस्ट ट्युबमा राखेर उहाँको प्रयोग पनि गर्न सक्दिन। तर बाइबलमा, परमेश्वरको वचनमा जे कुरा लेखिएको छ त्यो कुरामा म विश्वास गर्दछु। उहाँको सृष्टिको बारेमा, उहाँले गर्नुभएको महान कामको बारेमा, ती कुरा पूरा हुँदै गइराखेका यो संसारमा पूरा हुँदै गइराखेको घटनाहरूमाथि म विश्वास गर्दछु। सबै कुराहरूमाथि विश्वास गर्दछु र म भन्दछु येशू चाहिँ अवश्य हुनुहुन्छ, येशू चाहिँ बाटो हुनुहुन्छ, येशू चाहिँ सत्य हुनुहुन्छ, येशू चाहिँ जीवन हुनुहुन्छ। म तपाईहरुको सबै प्रश्नको उत्तर दिन सक्छु भनेर म भन्न सक्दिन। म आफै पनि बाइबलमा भएका धेरै कुराहरूको चाहिँ सन्दर्भसँग म कतिपटक आफै पनि सहमत हुन सक्दिन। म आफै पनि लगातार म अध्ययन गरिराखेको छु। तर उहाँले मानिसलाई गर्नुभएको प्रेम, मानिसलाई गर्नुभएको अनुग्रह, मानिसको लागि चाहिँ चुकाउनु भएको बलिदानीमाथि म कहिल्यै पनि कुनै पनि हालतमा शंका गर्न सक्दिन।
यद्यपि चाहिँ बाइबलमा तपाईँहरू बाइबल पढेको मित्रहरूले पुरानो नियममा हेर्नुभयो भने थुप्रै कुराहरू छन्, असमझदारीका कुराहरू छन्, थुप्रै हामीले विश्वास गर्न नसक्ने कुराहरू छन्, हामीले पचाउन नसक्ने कुराहरू पनि छन्। सबैको उत्तर चाहिँ म तपाईँहरूलाई छ बाइबलमा, तपाईँहरू सबै प्रश्नको उत्तर दिन सक्छु म, अनि तपाईँले पनि आफै भेटाउन सक्नुहुन्छ भनेर म तपाईँहरूको बेसमा भन्न सक्दिनँ। तर उहाँले मानिसलाई गर्नुभएको प्रेमलाई, मानिसको जीवनको लागि बनाउनु भएको योजनालाई म कुनै पनि प्रकारले शंका गर्न सक्दिनँ। त्यसकारण प्रियहरू, जस्तो सुकै अवस्थामा पनि यदि तपाईँले येशूमाथि विश्वास गर्नुहुन्छ भने त्यो विश्वासको फल तपाईँले चाहिँ चाख्न सक्नुहुन्छ। एउटा नदीलाई तपाईँहरूले विचार गर्नुहोस्। एउटा नदी हिमालयको काखबाट सुरु हुँदछ अनि त्यसले विभिन्न किसिमका पहाडहरूलाई, पर्वतहरूलाई, जंगलहरूलाई, मैदानहरूलाई, विभिन्न आफ्नो बाटोमा आएका थुप्रै कुराहरूलाई पन्छाउँदै जान्छ र अन्त्यमा त्यो नदी गएर महासागरमा गएर मिसिन्छ। प्रिय, तपाईँ र मेरो बाटो, तपाईँ र मेरो अवस्था जे जस्तो भए तापनि यी सबै कुरालाई जब तपाईँहरूमा पन्छाउँदछौँ, लगातार रूपमा येशूमाथि आफ्नो विश्वासलाई चाहिँ स्थिर राख्दछौँ भने तपाईँ र मेरो जीवनको लागि पनि त्यो महासागरलाई हामी भेट्दछौँ। तपाईँ र मेरो विश्वासको महासागर, तपाईँ र मेरो जीवनको महासागर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण तपाईँहरू सबैजनालाई, जस्तै यस समयमा मलाई हेरेर बस्नु भएको छ, तपाईँहरू सबैजनालाई म यस समयमा अनुरोध गर्न चाहन्छु, विनम्र बिन्ती गर्न चाहन्छु, येशूमाथि तपाईँको पूरा 100% विश्वास गर्नुहोस्। जसरी यो स्त्रीले गरेको छ विश्वास, त्यो विश्वास तपाईँले येशूमाथि गरेर हेर्नुहोस्। तपाईँले येशूलाई साँच्चै नै एउटा असल अनि महान आत्मीय प्रेमिलो र एउटा साँच्चै नै तपाईँले खोज्नु भएको जस्तै परमेश्वर तपाईँले येशूमा भेटाउनुहुनेछ। उहाँले बताउनु भएको छ यूहन्नाको पुस्तक 14:6 हामीले हेर्दछौँ भने उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक अरू कोहीद्वारा मानिस स्वर्गमा प्रवेश गर्न सक्दैन। त्यसकारण त्यो बाटोलाई, त्यो सत्यलाई, त्यो जीवनलाई खोज्ने कोसिस गर्नुहोस्। यदि यस समयमा येशू ख्रीष्टमाथि विश्वास नगर्नु भएको मेरो मित्रहरू, साथीहरू, तपाईँहरूले हेर्नु भएको छ भने तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा प्रयोगशालामा राखेर तपाईँहरूलाई म वैज्ञानिक प्रमाण दिन सक्दिनँ, उहाँलाई टेस्ट ट्युबमा राखेर म प्रमाण दिन सक्दिनँ। तर परमेश्वरको वचन, धर्मशास्त्र, बाइबलले जे कुरा भन्दछ त्यसको आधारमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा पक्का निर्णय के दिन सक्छु भने येशू ख्रीष्ट साँच्चै नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्ने मानिस कहिल्यै पनि निराश हुनुपर्ने छैन, कहिल्यै पनि हरेस खानुपर्ने छैन। धेरै धन्यवाद। अनि यहाँहरू अहिलेसम्म मसँग हुनुभएको लागि